नमस्ते साथीहरु, म तपाईहरुको टेक युट्युबर लाकपरेनजी स्वागत छ यहाँहरु सबैजनालाई हाम्रो युट्युब च्यानलमा। मोबाइल सिम कार्ड प्रयोग सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरण श्रीकुञ्ज कमलादि काठमाडौँले जारी गरेको एउटा अत्यन्त जरुरी सूचनाको सम्बन्धमा यहाँहरुको माझमा छलफल गर्दैछु। नेपाल सरकारले विद्युतीय प्रविधि मार्फत जनतालाई सरकारी सेवा प्रवाह गर्ने उद्देश्यले नागरिक एप सिटिजन एप्स तयार गरी लागू गर्न गइरहेको छ। उपभोक्ताहरूले प्रयोग गर्ने मोबाइल नम्बरलाई नै नागरिकको पहिचानको माध्यम बनाउँदा सहज र सरल समेत हुने भएकोले उपभोक्ताको मोबाइल नम्बर नै सरकारी नागरिक एप्ससँग लिङ्क गराउने उद्देश्य रहेको छ। यसको लागि सम्पूर्ण उपभोक्ताहरूले आफ्नो नाममा दर्ता भएको सिम मात्र प्रयोग गर्ने र यदि अन्य कसैको नामको सिम प्रयोग गर्नुभएको भए आफ्नो नाममा रजिस्ट्रेसन गरेर मात्र प्रयोग गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भर्खरै मात्र एउटा सूचना प्रकाशित गरेको छ। हो, आजको यो इन्ट्रेस्टिङ एपिसोडमा म तपाईँहरूलाई आफूले प्रयोग गरेको सिम कार्ड कसको नाममा छ त त्यो कसरी चेक गर्न सकिन्छ भनेर यहाँहरूलाई गरेर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडलाई। नर्मली नेपालमा चाहिँ हामी तीन किसिमको सिमहरू चाहिँ प्रयोग गर्छौँ, एनटिसी, एनसेल र स्मार्ट सेल। आजको बसाइमा हामी आफूले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ त, कसको नाममा रजिस्टर छ त भनेर कसरी पत्ता लगाउने त्यसको बारेमा यो भिडियो गर्दैछौँ। सबैभन्दा पहिला एनटिसी, तपाईँले प्रयोग गरिरहनु भएको नमस्तेको सिम कार्ड अर्थात् एनटिसीको सिम कार्ड चाहिँ कसको नाममा रजिस्टर छ त त्यो कसरी चेक गर्ने त्यसको बारेमा हामी गरेर देखाउँदैछौँ। त्यसको लागि त सबैभन्दा पहिला तपाईँ टाइप गर्नुहोस् *922#, त्यसपछि कल गर्नुहोस्। दिस सिम इज रजिस्टर्ड इन द नेम अफ, देख्नुभयो, या त तपाईँ तपाईँको म्यासेज एसएमएस पनि गर्न सक्नुहुन्छ, जस्तो 14-15 एसएमएस गर्नुपर्ने हुन्छ। एस कोड टाइप गरेर एसएमएस सेन्ड गर्न सक्नुहुन्छ। एस कोड टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ। त्यसै गरी एनसेल सिम कार्ड प्रयोग गरिरहेका साथीहरूले चाहिँ आफूले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ त भनेर बुझ्नको निमित्त टाइप गर्नुहोस् 9966#, टाइप गरेर कल गर्न सक्नुहुन्छ। USSD टाइप गरेर कल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई डिस्प्लेमा देखाउनेछ दिस सिम इज रजिस्टर्ड इन द नेम अफ, स्मार्टफोन युज गर्नुहुन्छ भने चाहिँ एनसेल एप्लिकेसन युज गरेर पनि तपाईँले युज गरिरहेको सिम कार्ड कसको नाममा छ त भनेर सिधै पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरी स्मार्ट सेलको कुरा गर्नुहुन्छ भने चाहिँ स्मार्ट सेलको हकमा चाहिँ यस्तो कुनै पनि USSD कोड नरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी आफ्नो नाममा छैन र रजिस्टर गर्नुपर्ने छ भने चाहिँ तपाईँले रिप्रेजेन्टेटिभ कस्टमर केयर, जस्तो एनटिसी कस्टमर केयर, एनसेल कस्टमर केयर र स्मार्ट सेल कस्टमर केयरमा। आजलाई यति नै। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ।